कुहिरेलाई चाहिँ अब हामीले चाहिँ सम्मान गरेर भन्दा चाहिँ कसरी भन्ने भन्ने कुरा हो क्या। सान भएर होला है मेरो यस्तो सर ब्याग स्याग यस्तो भिडेर हिँड्दाखेरि सुर्केस कस्तो मजा आइरहेछ गाडी कुदाउनुलाई। वेलकम ब्याक टु माई न्यू ब्लग। सो आजको ब्लगमा तपाईँहरूलाई स्वागत छ, जसमा चाहिँ हिजो प्याराडाइम सो गरेर आएँ अनि क्युएनएहरू पनि गरेँ। तपाईँले त्यो क्युएनएमा सायद क्वेसन मलाई एकदम धेरै माफ गरिदिनु होला कि मैले त्यो सबैको एन्सर दिन सकिनँ होला। अनि सब मेरो केटाहरू मेरो सबै राइडरहरू मामा सन्देश चाहिँ अब घर जानुपर्ने भयो उनीहरूको होइन, अनि मेरो चाहिँ गोवा जानुपर्ने भयो। राजकुमार दाई चाहिँ मलाई पर्खिराख्नु भएको छ अनि मलाई मेरो साथीले पुर्याउँछ अनि थाइल्यान्डको माल हान्न नपाइने गोवाको चाक चाक मालहरू हानेर आऊ। तर फेरि चक चक माल भनेको मैले केटी भन्न खोजेँ होइन नि, फेरि त्यहाँनिर त्यहाँ अलि यस्तो उस्तो अलि हुन्छ अरे क्या, त्यहाँ मिलाएर हानेर मिलाएर के भन्नु चक चक भन्छ अनि चक के चक चक हुन्छ यस्तो जे पाइदियो भन्छ। ल ल म ढुक्का जिस्काउँदिन। सो अब चाहिँ म एयरपोर्टतिर लाग्दैछु। सो मैले दाइलाई पनि भेटिसकेँ। ह के छ राजकुमार दाइ? हेलो, हामी विदेश जानुपर्छ है। फाइनल्ली हामी अमेरिकातिर लाग्दैछौँ है। अमेरिका जाँदैछौँ हामी दाइ। अमेरिका एउटा यार मेरो थोपडामा होइन, म आज रातभरि सुतेको होइन है, रातभरि सुतेको छैन, त्यही पनि मेरो थोपडामा चाहिँ अलिकति छुट्टै चमक छ किनकि हामी अमेरिका जाँदैछौँ। अमेरिका दाइ, हामी अमेरिका जानु लागेको हुन्छ दाइ। अमेरिका भन्नुपर्छ तपाईँलाई। हामी चाहिँ भारतको अमेरिका जानु लागेको। भारतको अहिले नभन्ने, सुरुमा अमेरिका समेरिका दिने क्या सबैलाई। ल आइहालेँ दाइ, अलिका जानु लाग्यो फास्ट हान्नु भयो तर किनकि हामी अमेरिका जानु लागेको यो सालमा है। अहिले चाहिँ के भने, हामीले टिकट सिकट सबै काटिसक्यौँ, जस्तो यहाँ चारवटा टिकट छ हाम्रो होइन, हामी मोज गरिदिने हो दाजुभाइ मिलेर होइन, पैसा हो कि। यहाँ चाहिँ एकजना चेकिङको दाइ हुनुहुन्थ्यो, मेरो भिडियो हेर्नुहुँदो रहेछ, स्याबिज पेलिदिएर गयो, मास्क लाउनु पर्छ पर्दैनहरू भनेको होइन भाइ, तिमीलाई चाहिँ पर्दैन ल तर भन्नुभयो। सो अहिले चाहिँ हामी माथि यो लिफ्टमा चढ्दैछौँ, लिफ्ट हो कि यो गाडी, मतलब यो भर्याङमा चढ्दैछौँ होइन। अगाडि चाहिँ खैरीहरू सब बुझ्दैन होइन, उनीहरू त पाइलट खैरीहरू होला होइन दाइ, पछाडिको चाहिँ पछाडिको चाहिँ एयर होस्टेजहरू यो दामी दामी। सो दाइ चाहिँ कुद्दै हुनुहुन्छ, म चाहिँ पछाडि, म पनि पछाडि कुद्दैछु। हामी निस्किसक्यौँ है, मतलब एयरपोर्ट चाहिँ टिकट काट्ने ठाउँदेखि चाहिँ अहिले चाहिँ हामीले प्लेन चढ्ने ठाउँतिर हामी आइसक्यौँ। जस्ट यो छ है, यो उनीहरू गार्डहरू पनि छ अनि अनि हामीले चाहिँ एकजना साथीहरू पनि बनाइसकेका छौँ होइन। अनि दाई पनि गोवै जाने अरे होइन, गोवै जाने एउटै ट्रकमा, एउटै ट्रकमा ढुक्क जे जे मन लाग्छ त्यही बोलिदिनु। नमस्ते, मलाई गोवाको बारेमा खासै नलेज छ होइन, मलाई थाहा छ के छ अहिले चाहिँ हामीले एकजना गाइड पनि भेटिसकेका छौँ होइन, तर यो गाइड मान्छेसँग चाहिँ हामी हिँड्दैन। प्लेनभित्र पनि पाइसक्यो, जस्तो एकजना यतातिर चाहिँ भाइ साहबहरू हुनुहुन्छ, उहाँलाई चाहिँ म चिन्दिनँ भाइ साहब बोल्दैन त, एटिट्युड रहेछ एटिट्युड, तर ठिकै छ हामी जाँदैछौँ त्यसमा। मैले भएन यस्तो छ अगाडि यस्तो छ पछाडि, अन्त मलाई एकदमै धेरै पिसा भइरहेछ होइन, तर कसरी जाने, मतलब प्लेनमा पिसा भेट्नु राम्रो हुन्छ अरे, तर कसरी जाने मलाई चाहिँ हुन्छ नि थाहै छैन क्या। दाइले के भन्नुभयो भने अलिक एकछिनमा टाइम आउँछ नि, ल त्यो अनि मजाले दिनुपर्छ, नहेर्नु है त मध्येको भाइ साहब आफ्का सकल आज आएगा देख्यो के किधर जा रहे यो आफ्ना देश जा रहे भाइ साहब आफको ये लगन आता है मेरे को एक बार सिखा दो ना कैसे लगा आई डोंट नो कसरी गर्छ यो अहिले लगा भन्छ तलमाथि पऱ्यो होला यो त तपाईँको पनि रहेछ पऱ्यो होला क्या यो मेरो यतापट्टिको ए यो तपाईँको म चाहिँ अर्कै अर्कै लगाइदिने आयो क्या म चाहिँ यस्तो हुन्छ नि यस्तो हुन्छ नि त कि म चाहिँ एउटै क्या एउटै यस्तै यस्तै मात्र दुइटा भेटेर आयो क्या अर्कोको तानेर गरेर आएछ यस्तो यस्तो हुन्छ अरूको तान्ने नगर न आफ्नो तान्ने गर नि यार
सिट बेल्ट भनेको भइहाल्छ नि. अहिले चाहिँ हामी उड्न लागिसकेछौँ. म त अहिले चाहिँ चक्काले गुड्दैछ, अब चाहिँ माथि उड्छ. बहुत आनन्द हुँदो रहेछ यार. दिस माइक इज भेरी नाइस. यस ओके स्टार्ट. दोस्रो साउन्ड 1 2 3 गो. जननी जननी जगमनी अगमनी जगत्कारिणी परिपूरणिनी जगत्कारिणी परिपूरणिनी जननी जननी जगमनी अगमनी. ओ वेरी नाइस. ओ वेरी नाइस. वेरी योर वॉइस इज वेरी स्वीट. थैंक यू. आप एक बात बोलो. नेपाल जय नेपाल. अहिले चाहिँ हामी चाहिँ प्लेनबाट झरेर पनि ल्यान्ड भइसक्यौँ. हामी चाहिँ एयरपोर्टबाट पनि निस्केर पनि आइसक्यौँ अनि सबै टिकट सिकट मिलाइसक्यौँ. अब 4-5 घन्टा समथिङ त्यसै कति लाग्दो रहेछ यहाँबाट गोवा जाने. अहिले चाहिँ हामी दिल्ली. यसलाई चाहिँ सायद ए त्यहाँ अर्को एउटा दाई चाहिँ एउटा गवारसँग सोधिराख्नु भएछ होइन. सब मान्छेहरू आफू आफ्नै तालमा क्या, कसैको कसैलाई बाल छैन. हामी हराएको हराएकै, हामी घुमेको घुमेको, यति यतै घुमेर बसिरहेछौँ क्या. तर मैले एउटा कुरा चाहिँ के हुन्छ भने यतातिर यस्तो लाइनै नहुने कि, लाइन हुन्छ नि, क्यु हुन्छ नि, त्यस्तो नहुने कि. एकजना सब आफ्नो काम सररर गरेर हुन्छ नि, क्या इस्टमेट क्या बवाल के, यसो एयरपोर्ट हेर्दै रमाइलो खालको क्या, फोटो खिचेर यसो हालौँ कि क्या, अब इन्स्टाग्राममा भन्ने टाइपको क्या. होइन त अब जाने काम भन्नु न छिटो. झोला बोकेर ड्याङ ड्याङ यसरी हिँड्दैन एक आइज नभएर मैले यता हेर्नु. यस्तो यस्तो गरेर हामीले चाहिँ यस्तो यस्तो गरेर बोकेर हिँडिया छ है. सुटकेस दाइलाई झोला दिएको अनि मैले चाहिँ सुटकेस तन्काउँदै रमाइलो हुन्छ नि त. अहिले चाहिँ 4 घन्टा भइसकेको छ हामीले वेट गरेको होइन. अब यो दिल्ली त आइपुग्यो, तर दिल्लीदेखि पनि हामीले चाहिँ कहाँ जानुपर्ने हुन्छ भने गोवा जानुपर्ने हुन्छ. गोवाको चाहिँ यहाँदेखि 3 घन्टा या 3.5 घन्टा त्यस्तै चाहिँ ट्राभल गर्नुपर्ने हुन्छ हामीले चाहिँ होइन. अनि त्यसको लागि वेट गरिरहेको छौँ भने 4 घन्टा चाहिँ हामीले यहाँ वेटै गरिरहेको छौँ क्या. 4 घन्टा भइसक्यो वेट गरेको. अहिले अब कति, अब हामी उहाँबाट 3:40 हिँडेको अनि हामीलाई चाहिँ कति 2 घन्टा 2.5 घन्टा समथिङ त्यस्तै लगाएर चाहिँ अनि हामीलाई चाहिँ यहाँ दिल्ली झार्थ्यो. दिल्ली झरे पछाडि चाहिँ अब 5 घन्टा वेट गऱ्यौँ होइन. अब 5 घन्टा वेट गरिसके पछाडि चाहिँ 5 घन्टा या 6 घन्टा समथिङ त्यस्तै हुन्छ होइन. अनि अब त्यहाँ त्यस पछाडि चाहिँ हामीले चाहिँ अब गोवा जानुपर्ने हुन्छ. सायद हामी 1 बजेतिर गोवा पुग्छौँ होला. जस्ट हामी वेट गरिरहेको छौँ. दाई चाहिँ पिछा फेर्न जानुपर्छ. दाईको चुलाहरू छ अगाडि, खैरीहरू छ. म त खैरीहरू, म त कुहिरीहरू, यिनीहरू नेपाली बुझ्दैन होला होइन. हेर्नुपर्छ फेरि, बुझ्यो भने त तनाव हुन्छ नि त. नबुझ्ने तरिकाले भन्नुपर्छ. तर यो डिसरेस्पेक्ट होइन है, जस्ट रमाइलोको लागि बोल्यो हो. मान्छेहरूले चाहिँ फेरि यसले खैरीले हेप्यो यहाँ हौ त्यस्तो केही होइन. जस्तो एकदम अनि कस्तो भइरहेछ भने हुन्छ नि, अब मैले चाहिँ के देख्छु भने यहाँ आएर होइन. अनि नेपालको नेपाल हुन्छ नि, नेपाल अब हाम्रो ठाउँ छ नि, हाम्रो ठाउँ र यहाँको कस्तो कस्तो धेरै के, अब छिमेकी हो नि त हाम्रो त कन्ट्री, त्यही पनि कति धेरै डेभलप टाइपको के, त्यस्तो देखिरहेको हुन्छ क्या. मैले अब यो भयो, म केही जान्दिनँ यो ठाउँमा आएर, म काठमाडौँमै जान्दिनँ. अनि यो ठाउँमा आएपछि के, अनि यहाँ चाहिँ मैले टिकट काट्नु पनि साला त्यसको भएको लाइनै देखिनँ भनेको. नर्मल यति धेरै नर्मल क्या. अनि यहाँको मान्छेहरू कस्तो मजाले बोल्ने भने, कस्तो त्यो हुन्छ नि, कति धेरै के रेस्पेक्ट तरिकाले क्या. ठुल्ठुलो अफिसरहरू पनि कस्तो मजाले बोल्ने क्या. गार्डहरू अनि गार्डहरू हिँड्नलाई तिनीहरू त्यो त आर्मी जस्तो देखिरहेको छ मैले. अनि पुरा गनसन हुन्छ नि, गनहरू त्यो AK-47 त होइन, त्यो UMP पिस्तोलहरू त पुरा यस्तो हेर्न पाइने क्या नजिकैबाट. अनि कस्तो मजाले बोल्ने, एक्लै नै बसिरहेको छु होइन. जस्ट अगाडिको त्यो मान्छेहरूलाई चाहिँ गफसफ हान्दिउँ कि भनेर भनेको होइन. अब यिनीहरूले बोलेको म बुझ्दिनँ, नत्र म गफसफ गएर पेलिहाल्थेँ. कोही पनि छैन फेरि अगाडितिरै, एउटा यो गाडी छ अनि मान्छेहरू छ अनि म चाहिँ केही बुझ्दिनँ क्या इङ्ग्लिस. नत्र म यिनीहरूलाई यस्तो गफ पेलेर खतरा गफ दिन्थेँ होला होइन. अब इङ्ग्लिसै आउँदैन. अब इङ्ग्लिस मैले सिक्नुपर्ने हुन्छ, मैले जरुरी पनि भइसक्यो मैले इङ्ग्लिस सिक्नै पर्ने होइन. किनकि बाहिरतिर घुम्दाखेरि चाहिँ यार, अरे त्यो अघिको त्यो मैले भिडियोमा देखाएँ नि, त्यो मान्छे यार इङ्ग्लिस बोलिदिन्छ भने त्यो मान्छेलाई हिन्दी बोल्न आउँदैन क्या. किन थाहा छ, किनकि त्यो मान्छे मद्रासको अरे क्या.
मद्रास गरेँ उसलाई चाहिँ हिन्दी सिन्दी केही बोल्न आउँदैन रहेछ होइन जस्ट के कस्तो खालको चाहिँ ल्याङ्ग्वेज बोल्दोरहेछ भने मडकन्डा कन्डा गुन्डा त्यस्तो हुन्छ नि हो त्यस्तो गरेर बोल्दो रहेछ सो अनि अगाडिको भ्यू चाहिँ यो छ है यो चाहिँ के छ भने यो चाहिँ अगाडिको एयरपोर्ट भयो अनि यो एयरपोर्ट अनि यो गाडीहरू त मलाई थाहा छैन सायद मान्छेहरूलाई त्यो प्लेनबाट झारिसके पछाडि चाहिँ यसमा चाहिँ लिएर जान्छ होला जस्तो लाग्यो तर त्यही होला चाहिँ कस्तो बबल गाडी अनि यो यहाँ चाहिँ एयरपोर्ट हुन्छ अनि हाम्रो प्लेन चाहिँ आएको छैन खोइ कुन ठाउँबाट आएर चाहिँ त्यसलाई नै उडाउनु पर्ने होला अन्त वेट गर्दा गर्दै पनि मैले चाहिँ के गरेँ भने मेरो सब्सक्राइबर पनि मैले यो ठाउँमा पनि मैले भेटेँ क्या त्यस खुसी लाग्छ यार यहाँ अब इन्डियामा आएर दिल्लीमा आएर पनि मैले सब्सक्राइबरहरू भेटिन्छ नि लास्ट अनि तिमी प्रदीप जोशी होइन भनेर भन्छ नि अनि मलाई लास्ट खुसी लाग्छ क्या अनि हामी म चाहिँ यहाँ अब नेपाली यहाँ चाहिँ सिम पनि छैन नि त अनि मैले नेट नचलाइकन बसिरहेको थिएँ होइन अनि ब्रोले चाहिँ आएर वाइफाई सकेको सबै कुरा व्यवस्था गर्थ्यो लास्ट खुसी लाग्यो ब्रदर होइन थ्याङ्क यू भेरी मच सुट्टा अहिले चाहिँ हाम्रो चाहिँ अब फ्लाइटको टाइम हुन आँट्यो भन्दा पनि 1.5 घन्टा समथिङ यस्तै 1.5 घन्टा नै बाँकी होला होइन त्यही पनि हामी चाहिँ अहिले चाहिँ अब 1.5 घन्टा चाहिँ हामी प्लेनभित्रै बस्दिने मतलब प्लेनभित्र नबसे पनि जस्ट साइडमै बस्दिने होइन साइडमा तलै गरेर क्या त्यही अब चाहिँ छिर्ने ठाउँमै किनकि अब त्यो फेरि नामसाम बोलाएर जानुभन्दा बरु अगाडि नै आफ्नो टाइममै ट्याक्कै पुग्यो भने चाहिँ एकदमै रमाइलो हुन्छ नि त रमाइलो भन्दा पनि एकदम बबाले हुन्छ अब जे सुकै होस् होइन बबाल होस् या नबाल होस् त्यही पनि हामी चाहिँ आफ्नो टाइममा पुग्ने किनकि यतातिर चाहिँ टाइमको भ्यालु एकदमै धेरै एकदम भ्यालु टाइम एकदम मान्छेहरू पनि यार कस्तो राम्रोसँग बोलिदिने है कस्तो मतलब हुन्छ नि कस्तो राम्रोसँग बोलिदिने अनि यहाँको वर्करहरू पनि होइन टोइलेटमा जाँदा मलाई त त्यो अब के भन्नु त्यो कुराहरू लाजमर्दो हुन्छ होइन त देश विदेश काठमाडौँ घुमिसकेपछि त्यही भने तँलाई मासँग टोइलेटमा हगेर पानी हाल्नु आउँदैन भनेर भन्ने हुन्थ्यो नि त होइन तर त्यस्तो होइन अनि कस्तो सेन्सर क्या दामी क्या अब त्यो तपाईँलाई म देखाइदिउँ भने मेरो आफ्नो बिजेत हुन्छ होइन जस्तो मैले त्यो चाहिँ खिचिनँ टोइलेटमा गएर खिचिनँ होइन जस्ट अहिले चाहिँ वेट गरेर चाहिँ यस्तो छ बाटो पछाडि पनि मान्छेहरू आइरह होला तर त्यो मान्छेलाई हामी बोलाउँदैनौँ होइन किन बोलाउनु त जरुरी नै छैन अनि हामीले चाहिँ यहाँ बेन्सोद सेन्सोदहरू भन्दा पनि हामीलाई केही फरक पर्दैन यो प्लेनमा चढ्ने बेला भइसक्यो यहाँ प्लेनमा अहिले चाहिँ प्लेनमा आइसकेँ जस्ट म यहाँ छु यहाँ दाई र म बसेको अनि झोलाहरू सबै मैले हालिदिइसकेँ अनि फर्स्ट सिटमा हामीले झ्यालको सिटमा दाई बस्नुभयो अहिले हामी चाहिँ मतलब चेन्ज गरी बस्ने हो क्या किनकि बाहिरको पनि भ्यू हेर्नुपर्ने हुन्छ अनि 3 घन्टा जति हामीले चाहिँ 3 घन्टा जति हामीले ट्राभल गर्नुपर्ने हुन्छ क्या यहाँबाट जानको लागि साइडमा चाहिँ एकजना कुहिरेलाई चाहिँ अब हामीले चाहिँ सम्मान गरेर भन्दा चाहिँ कसरी भन्ने कुरा हो क्या डियर कुहिरे होइन म त मैले होइन खैरे कुहिरे सुने होइन तर विदेशी भन्दा पनि राम्रो सुनिएन होइन तर के चाहिँ भन्नु मतलब कुहिरेलाई चाहिँ फरेन आई अमेरिकन ए त्यो पनि हुँदैन युएसए हङकङ ए हेलो हेलो अमेरिकन हेलो कुहिरे के भन्ने क्या त्यो अब सम्मान चाहिँ कसरी गर्ने भन्ने कुरा हो क्या मैले होइन साइडमा बसिरहेको छ अब के गर्नु त्यो मान्छेलाई मैले होइन जस्तो अब सम्मान गर अहिले एकछिनमा हामी क्यामेरा अफ गरेर एकछिनमा कुराकानी गरेर त्यो मान्छेले आफ्नो दोस्त मनाएर भिडियोमा निकाल्छौँ है त हामी अहिले चाहिँ हामी चाहिँ प्लेनबाट उठ्नुको लागि तयारी हुँदैछ जस्तो अब चाहिँ हामी अफगानिस्तानी हुँदैछ होइन अनि यो प्लेन चाहिँ एकदमै दामी रहेछ क्या दामी प्लेन होइन अगाडि म चाहिँ गाली गर्छु कि भनेर मैले सोचिरहेको तर यो भ्लगर भन्नु अनि अगाडिको चाहिँ सायद त्यो बिजनेस क्लास होला हो मेबी मतलब किनकि यो सिटहरू छ नि पछाडिको हाम्रो सिटहरू भन्दा मोटोमोटो अलिक दामी दामी अनि सिटहरू पनि कस्तो दामी खालको सिट देखिरहेको छ कि अगाडि यिनीहरू त्यो चाहिँ सायद बिजनेस क्लास हो त्यसलाई चाहिँ ओभर एक्सपेन्सिभ छ हुन्छ नि हामीले चाहिँ 35-30 हजारमा चाहिँ हामीले चाहिँ एउटा टिकट बुक गऱ्यौँ भने चाहिँ त्यसलाई त्यहाँ बिजनेस क्लासमा बस्नुको लागि चाहिँ 70-80,000 पर्छ क्या होइन त 3-3 घन्टामा मात्र चाहिँ त्यत्रो पैसा खर्च गर्न सकिँदैन त्यसैले हामी चाहिँ इकोनोमी बस्ने होइन किन त हामी चाहिँ सब ठिक छ होइन तर साइडको चाहिँ को हो साइडको रसियन रहेछ हामीले अघि नै कुरा गरिसक्यौँ अनि हामीलाई खासै बाल दिएन अनि हामीले पनि खासै बाल दिएको छैन त्यही पनि अहिलेसम्म हामी कुरा गरिहाल्छौँ गएर होइन हामीले खासै बालै दिएन इङ्ग्लिस नआएर बाल नदिएको कि बा नबुझेर हो कि बा मैले फेरि खतरा मैले कस्तो खालको बोल्यो भने वाट इज युर नेम भने फल्ला डिस्का भनेर भन्नु होइन अनि हुन्छ नि त्यस्तै मिलाएर बोलेको एकदम रमाइलो भइरहेको थियो अनि इङ्ग्लिसै आएन क्या अहिलेसम्म नेपाल आएको छु भनेर मैले भन्दाखेरि मैले के भने यु कम नेपाल बिफोर भने त अब त्यो भन्नु भनिदिएको होइन त्यो मान्छे टपर हेऱ्यो क्या अनि मलाई चाहिँ फेरि कस्तो अकल्ट लाग्यो क्या अनि वेयर आर यु गोइङ भन्यो अनि गोवा ओ वाट वर्क के भन्छ अरे दाइ गोवा जाँदाखेरि चाहिँ त किन गएको गोवा भन्दाखेरि चाहिँ के भन्छ अरे So why did you go into English talking, right? Now, obviously, I'm saying, I'm going to go to the next one. I'm just going to go to the next one.
उठ्छौँ ल पति सब्जीमा निभो ल गुड नाइट गुड नाइट पराठा अनि रोटीहरू अनि चक्लेटहरू यो सायद आइसक्रिम होला आइसक्रिम अनि यसमा चाहिँ चिया हुन्छ होइन यो सायद के हो यो दही हो यो दही हो यो चाहिँ 3 रुपियाँको अचार हो यो अचार यो सायद चम्चा हुन्छ यहाँ मुनि चाहिँ के छ मासु छ होला यहाँ चाहिँ मासु भात सबै रहेछ है अहिले चाहिँ हामी चाहिँ ल्यान्ड भइसक्यौँ ल्यान्ड भएर पनि हामी अहिले चाहिँ त्यो प्लेनदेखि पनि अझै न टाढै आइसक्यौँ होइन जस्ट म हिँडिरहेको छु अनि मैले चाहिँ यस्तो सानो भइरहेको होला है मेरो यस्तो यस्तो ब्याग स्याग यस्तो भिडेर हिँड्दाखेरि सुर्केस कस्तो मजा आइरहेछ गाडी कुदाउनुलाई धन्यवाद जस्तो देखिन्छ त यहाँबाट बाहिर निस्किने बित्तिकै मान्छेहरू भन्न थाल्यो कि ट्याक्सी र ट्याक्सी कैप कैप नो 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 नहीं चाहिए नहीं चाहिए आप किधर का हो गलती आ रहा है यहाँ बाहर आने बित्ति के पूरा होता है टैक्सी की टैक्सी टैक्सी की टैक्सी आ रही है हाँ हाँ नो नो इंग्लिश बड़ा टॉकिंग आने देखो हेलो ब्रो हाय चाहिँ आएँ आउने बित्तिकै पुरा हुन्छ नि यति धेरै गलाएको थियौँ कि म त रातभरि पनि त्यो सुत्या थिएन त्यो एक दिन अगाडि पनि सुत्या थिएन फेरि गोवा जाने भनेर चाहिँ म नसुत्या होइन कि मेरो अरू अरू कुनै पनि प्रब्लमहरूले चाहिँ म नसुत्या हो कि अनि हिजो पनि आइयो अनि 1 बजे यहाँ 1 बजे 1:30 बजेतिर आइयो अनि म चाहिँ हल्का गाडीमै सुतेँ होइन अनि जस्ट आइयो रुममा अब खानासाना हामीले खासेन आज चाहिँ नेक्स्ट डे भइसक्यो अनि आज आजको ब्लग चाहिँ यतातिर व्यवस्था गरिदिन्छु अनि न्यू ब्लग चाहिँ भोलि आउँछ किनकि म एक दिन रेस्ट लिएर चाहिँ म एक दिन चिल गर्नेवाला छु होइन सो थ्याङ्क्स फर वाचिङ बाई बाई गाइज